अर्को महत्त्वपूर्ण महानगरपालिका विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट के छ युबीसीमा जानकारी लिऊ त्यसैगरी सबैभन्दा महानगरपालिका मध्येको सबैभन्दा ठूलो महानगरपालिका पोखरा महानगरपालिका तर्फ जान्छौं जहाँ कास्कीस्थित हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ सुदीप पौडेल प्रत्यक्ष रूपमा जोडी पनि सक्नु भएको छ सुदीप पोखरा महानगरपालिकाको पछिल्लो अपडेट के छ त्यहाँबाट जानकारी गराउनुहोस् पुष्पा पछिल्लो समय पोखरा महानगरपालिकामा 45.70% मतगणनाको यो 65,465 मतगणना भइसकेको छ यदि मतगणना भइरहँदा पोखरा महानगरपालिकामा नेकपा एमालेले 23,698 मत प्राप्त गरेको छ कृष्ण थापाले प्राप्त गर्नुभएको छ नेकपा एमालेका तर्फबाट कृष्ण थापाले भने गठबन्धनका तर्फबाट धनराज आचार्यले 26,968 मत प्राप्त गर्नुभएको छ त्यसै गरी राप्रपाका तर्फबाट शङ्कर खरालले 2775 मत प्राप्त गर्नुभएको छ भने लौरु तर्फबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका गणेश पौडेलले 1670 मत प्राप्त गर्नुभएको छ यस हिसाबमा हेरिरहँदा गठबन्धनका धनराज आचार्य 2570 मतले अग्रस्थानमा हुनुहुन्छ अहिलेसम्म निरन्तर उहाँको अग्रस्थान रहिरहेको छ जति पनि मतगणना भइरहेको छ अहिलेसम्म उहाँले निरन्तर रूपमा अग्रता दिइरहेको अवस्था छ यसै गरी उपप्रमुखको कुराकानीमा गर्ने हो भने नेकपा एमालेबाट उठ्नुभएकी मञ्जुदेवी गुरुङले 27,111 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट रोकचिन्ह लिएर उम्मेदवारमा उठ्नुभएकी कपिला राणा भाटले भने 27,284 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका तर्फबाट रञ्जना सेनले 2588 मत प्राप्त गर्नुभएको छ यो उपमेयरको कुराकानीमा गर्ने हो भने कहिले गठबन्धन कि कपिला राणा भाटले अग्रता लिइरहनु भएको छ भने कहिले मञ्जु देवीले अग्रता लिएको स्थान छ अहिलेको अध्ययन अनुसार 173 मतले उपमेयर पदमा चाहिँ गठबन्धन कि कपिला राणा भाटको अग्रता कायम भइरहेको छ सुदीप यो त काठ पोखरा महानगरपालिकाको कुरा भयो त्यो सँगै अन्य नगरपालिकाहरूको अवस्था के छ पछिल्लो अपडेट के छ यहाँसँग पुष्पा कास्कीमा 5 स्थानीय तह छन् 4 गाउँपालिका र 1 महानगरपालिका रहेको छ विशेष गरी हामीले भनिरहेका थियौँ र हामीले हाम्रा दर्शकहरूको लागि जानकारी पनि दिइरहेका छौँ पछिल्लो समयमा कास्कीमा अन्य 4 गाउँपालिकाको मतगणना सम्पन्न भइसकेको छ 4 गाउँपालिकामा 2 गाउँपालिकामा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ भने अन्य 2 गाउँपालिकामा नेकपा एमाले विजय हासिल गरिरहेको अवस्था छ र 1 महानगरपालिकामा मतगणना जारी रहिरहेको छ सुदीप जस्तो यो जुन पालिकाहरूमा सम्पन्न भइसक्यो मतगणना ती पालिकाहरूमा चाहिँ जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ पनि लिइसकेका छन् त्यहाँको अवस्था के छ त्यो बारेमा अलिकति अपडेट गराइदिनुहोस् पछिल्लो समयमा मतगणना सम्पन्न भएर जुन उहाँहरूले चाहिँ पदमा आफूहरू पुगिसकेको अवस्थामा उहाँहरूले चाहिँ विभिन्न किसिमका आफूले गरेका वाचाहरू पुरा गर्ने आफूले दिएका प्रतिबद्धताहरू पुरा गर्ने भनेर योपालि पनि भनिरहनु भएको छ र उहाँहरूको कार्य सुचारु भइरहँदा अब यति नै उहाँहरूले यी आफूले गरेका चुनावमा गरेका घोषणाहरूका प्रतिबद्धता सम्पन्न गर्नुहुन्छ या गर्नुहुन्न उहाँको यो कार्यकालले पनि बताउला अघिल्लो वर्षका 2074 निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यकाल हेर्दा समग्रमा उहाँहरूले चुनावमा जसरी चाहिँ जनतालाई वातावरण पार्टीले प्रतिबद्धता गरेका थिए त्यो अनुसार अनुरूप काम भएको भने देखिएको छैन अबको यो कार्यकालमा उहाँहरूले जुन शपथ लिएर जुन काम गर्छु भनेर वाचा गरेर जनतालाई आश देखाएर आज निर्वाचित भएर चाहिँ पदमा हुनुहुन्छ अबको यो समयमा उहाँहरूले कस्ता काम गर्नुहुन्छ त्यो भने हेर्न बाँकी नै सक्छ अहिलेसम्म पाएको कास्की समग्र रूपमा कास्कीमा चाहिँ महिला जनप्रतिनिधि कास्की जिल्लाले कति पायो अहिलेसम्मको अन्तिम मत परिणामको अवस्थालाई निहाल्दाखेरि अहिलेसम्म महिला जनप्रतिनिधिको केही वडाहरूमा जस्तो काङ्ग्रेसले 11 वडा जित हासिल गरिसकेको छ भने एमाले 4 वडा जित हासिल गरिसकेको अवस्था छ यो अवस्थामा हेर्ने हो भने हामीले केही वडाहरूमा चाहिँ महिला भएको देख्न सक्छौँ यति नै हामीसँग त्यो तथ्य उहाँहरूले आए जुन दिनुहुन्छ डाटा उहाँ अनुसार हेर्ने हो भने अहिलेसम्म नेकपा एमालेका केही नेकपा एमालेका तर्फबाट केही महिला प्रतिनिधिहरूले चाहिँ केहीवटामा जित हासिल गरेको अवस्था छ भने नेपाली काङ्ग्रेसको हालसम्म कुनै त्यस्तो अवस्था भन्ने आएको सुदीप हामी पोखरा महानगरपालिकामा फेरि फर्क्यौँ त्यसमा चाहिँ अलिक बदर भएका मतहरूको सङ्ख्या यहाँले अपडेट पनि गराइरहनु भएको थियो र यद्यपि अहिले चाहिँ हामीले अपडेट लिएनौँ यहाँसँग केही तथ्याङ्क छ अहिले पछिल्लो मतगणनामा बदर भएका मतहरूको तथ्याङ्क
पुष्पा पछिल्लो समयमा निर्वाचन आयोगले हामीलाई तथ्य बदर मतको यति नै भनेर हामीलाई एकिन डाटा नदिए तापनि हाम्रो टिमले चाहिँ जति पनि मत गणना भएको थियो र जति मत पदहरुमा खसेका थिए त्यो अनुसार हामीले डाटा तयार पारेका थियौ यो 55267 मतगणना हुँदासम्म हामीले पारेको डाटा अनुसार मेयर पदमा हामीले पाएको जुन हामीले जुन डाटा निकालेका थियौँ त्यो डाटा अनुसार हेर्ने हो भने मेयर पदमा मत बदर भएको संख्या भने 14.71% देखिन्छ र त्यसै गरी उपमेयरको पदमा मत बदरको कुराकानी गर्ने हो भने 12.24% देखिन्छ सुदीप अब चाहिँ 55% पोखरा महानगरपालिकाका मतपत्रहरू खुलिएका छैनन् गणना गर्न अझै बाँकी छ यहाँले जानकारी दिनुभयो यो रफ्तारमा मतगणना भइरहँदा लगभग कति दिनभित्र चाहिँ अन्तिम मतपरिणाम आउला पोखरा महानगरपालिकाको प्रतिनिधि यो बन्ला प्रतिनिधित्व यसको आउला भन्ने चाहिँ आकलन गर्न सकिएला यो रफ्तारमा जाने हो भने अब यही अनुसारको रफ्तारमा जाने हो भने पछिल्लो समयको के दुई चार दिन अगाडि भन्दा अहिले पछिल्लो समयमा अलिकति रफ्तार बढिएको बढाएको नै छ निर्वाचन आयोगले किन भन्दा विभिन्न किसिमका समस्याहरू चाहिँ त्यहाँ निर्वाचन आयोगले हामीलाई भनेअनुसार जे अनुसार समस्याहरू देखिएका छन् विशेष गरी पोखराको हकमा कस्तो समस्या परिरहेको छ हामीले देखिरहेका छौँ स्थलगत रिपोर्टिङबाट भन्दा पार्टीका जनप्रतिनिधिहरू जो हुनुहुन्छ जो एजेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग समन्वय नगरिदिँदा अलिकति ढिलाइ भएको चाहिँ देखिन्छ किनभने बारम्बार निर्वाचन आयोगले अनाउन्स गरिरहेको अवस्था छ पार्टीका प्रतिनिधिहरूलाई उपस्थित हुनको लागि आग्रह गरिरहेको अवस्था छ त्यो अवस्थामा उहाँहरू बेला बेलामा समयमा उपस्थित नभइदिँदा अलिकति मतगणना ढिलो भएको छ यही रफ्तारमा यसरी नै गयो भने अबको 4 या 5 दिनभित्र पोखराले पक्कै पनि एउटा नयाँ जनप्रतिनिधि अथवा पोखराले मेयर पाएको चाहिँ हामीले सूचना हाम्रो दर्शकहरूको लागि दिन सक्ने अवस्था रहन्छ सुदीप अन्तिममा जस्तो कि महानगरपालिकाको मेयरका दुई प्रतिस्पर्धीको मतान्तर 2300 समथिङ छ अब बाँकी रहेका ओडाहरू गर्न रहेका ओडाहरू कसको पकड क्षेत्र छन् यसमा यिनीहरू बिचको मतान्तर केही घट्ने केही आकलन छ अथवा के विश्लेषण गर्ने केही अनुमान गर्ने केही आधारहरू छन् हालसम्म जसरी गणना गरिएको छ अब गणना गरिरहँदा कतिपय ओडाहरू नेकपा एमालेका पनि रहेका थिए होइन जस्तो अब हामीले डाटाकै हिसाबमा कुराकानी गर्ने हो भने पछिल्लो समय पछिल्लो 2074 निर्वाचनमा नेकपा एमाले 22 वटा जित हासिल गरेको थियो र अहिले योपालि हेरिरहँदा जुन 74 सालमा नेकपा एमाले जित हासिल गरेका 5 वटामा अहिले नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ ती 5 वटाहरू चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो आफ्नो पक्षमा ल्याएको देख्न सकिन्छ यो ओडाहरू रहेका छन् 13 नम्बर ओडा 23 वटा 24 वटा 25 नम्बर ओडा र 26 नम्बर ओडा यो ओडाहरू चाहिँ पहिला नेकपा एमाले विजय हासिल गरेको ओडा थिए अहिले हालसम्म यही अनुसार हेर्ने हो भने एमाले जितेका 5 वटा ओडा चाहिँ नेपाली काङ्ग्रेसले खोसिएको देख्न सकिन्छ यो हिसाबमा हेर्ने हो भने केही परिवर्तन देख्न सकिन्छ भन्ने आकलन पनि लाउन सकिन्छ पुष्पा हस् धन्यवाद जानकारीको लागि हामी फेरि अन्य बुलेटिनमा यहाँसँग जोडिनेछौँ उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सुदीप पौडेल हामीसँग कास्कीबाट जोडिनु भएको थियो पोखरा महानगरपालिकाको पछिल्लो अपडेट दिनुभयो यो सँगसँगै समग्र रूपमा पोखरा महासम्म 45% मतगणना सकिएको छ बाँकी 55% अझै पनि मतगणना बाँकी छ 64462 मतमा 30658 मतका साथ अग्रस्थानमा छन् गठबन्धनका उम्मेदवार त्यस्तै गरेर पोखरा महानगरपालिकाको कुरा गर्ने हो भने तुलनात्मक रूपमा अन्य महानगरपालिकाको तुलनामा अलिकता कम बदर भएको छ तथ्याङ्क सार्वजनिक भइसकेको चाहिँ छैन 14% हारारीमा मत बदर भएका समाचारहरू हामीले प्राप्त गरेका छौँ हामी निरन्तर रूपमा स्थानीय तह निर्वाचन अन्तर्गतका स्थानीय तहहरूको अन्तिम मतपरिणामहरू भइरहेका सार्वजनिक भइरहेका मतपरिणामहरू यहाँलाई जानकारी गराइरहेका छौँ र हालसम्म मतगणना सकिएका 34 जिल्लाहरू पूर्ण रूपमा मतगणना सकिएका छन् जसमध्ये दार्चुला खुम्ला डडेलधुरा डोटी रोल्पा पूर्वी रुकुम मुस्ताङ म्याग्दी मनाङ ओखलडुङ्गा सङ्खुवासुबा जाँजरकोट सोलुखुम्बु खोटाङ पाँचथर धनकुटा भोजपुर रसुवा डोल्पा ताप्लेजुङ तेह्रथुम भोजपुर भक्तपुर पर्वत लमजुङ स्याङ्सा कुल्मी प्युठान बैतडी त्यस्तै गरी दैलेख सिन्धुपाल्चोक जुम्ला रुकुम गरी पूर्ण रूपमा
34 जिल्लाहरूको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेका छन्। यी सार्वजनिक भएका मतपरिणामका जुन जिल्लाहरूमा स्थानीय तहमा प्रतिनिधिहरू आए उनीहरू लगभग अधिकांश प्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ पनि लिइसकेका छन् र कतिपय जिल्लाहरूमा विजय उत्सव मनाउने प्रचलन छ। ती जिल्लाहरूमा त्यो कार्यक्रम पनि जारी रहेको छ। कतिपय स्थानमा जनप्रतिनिधिहरूले विजय उत्सव मनाएर पनि पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेका छन्। हामी काठमाडौँ महानगरपालिका सहित अन्य जिल्लाको स्थानीय तहको पछिल्लो अपडेटहरू के छन् जानकारी गराउने क्रममा अब हामी लाग्छौँ उपमहानगरपालिकाको पछिल्लो अपडेट के छ यो विषयमा जानकारी दिउँ यहाँलाई। उपमहानगरपालिकाको कुरा गर्ने हो भने हालसम्म दुईवटा उपमहानगरपालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ जसमा यो मध्ये 9 उपमहानगरपालिकाको अहिले पनि मतगणना जारी छ। ती अधिकांश स्थानमा गठबन्धनका उम्मेदवार अगाडि देखिएका छन्। हालसम्म मतगणनाको 5 आइपुग्दाखेरि विभिन्न स्थानीय तहमा फरक फरक खालका रोचक घटनाहरू पनि देखिएका छन् सार्वजनिक भइरहेका छन्। विजेता भएको 5 मतपेटीका भेटिएका प्रसङ्गहरू ती समाचारहरू पनि सार्वजनिक भएका छन्। यो प्रसङ्ग अझ स्पष्ट पारौँ यहाँलाई। महत्तरीको बर्दीबास नगरपालिका वडा नम्बर 8 वडाध्यक्ष उम्मेदवार अमरेश सिंह लामा बिहिबार बिहानै घरबाट निस्किरहेका थिए। उनी 5 सो वडाका अध्यक्ष निर्वाचित भएका थिए। वडाध्यक्ष निर्वाचित भएको 5 उनले त्यो खबर प्राप्त गरेको नयाँ यो चाहिँ अलिकता रोचक घटना हो। त्यस्तै गरी गोरा प्रथाबाट निर्णय गरिएको गोरा प्रथाबाट समान खालको मत आएपछि जनप्रतिनिधिको गोरा प्रथाबाट एकजना जनप्रतिनिधि चुनिएको खबर पनि यो रोचक खबर मान्न सकिन्छ। धादिङको नीलकण्ठ नगरपालिकाको एउटा वडामा अध्यक्षका 2 प्रत्याशीले बराबर मत ल्याएपछि गोरा प्रथाबाट विजय उम्मेदवार घोषणा गरिएको हो। यो वडा नम्बर 6 मतगणनामा कङ्ग्रेसका भूपेन्द्र कुमार श्रेष्ठ र माओवादी केन्द्रका लक्ष्मण रम्तेलको मत बराबरै आएको हो। दुवैले 738 मत प्राप्त गरेका थिए। यो अलि फरक प्रसङ्ग कुरा जोडिहाल्यौँ अलिकता यो रोचक केही घटनाहरू अन्य 5 रोचक घटनाहरूमध्ये अन्य घटनाहरू पनि हामीले क्रमशः रूपमा जानकारी लिने प्रयत्न गरिरहेका छौँ जानकारी दिने प्रयत्न गरिरहेका छौँ। यो सँगसँगै हामीले विभिन्न स्थानीय तहमा भइरहेका मतगणनाका पछिल्ला अपडेटहरू लिने क्रममै छौँ। हामी अब लाग्छौँ कैलालीतर्फ जहाँ हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हामीसँग जोडिसक्नु भएको छ। सुशील, समग्र कैलालीको पछिल्लो अपडेट के छ यो विषयमा जानकारी गराउनुहोस्। पुष्पा, कैलालीमा धेरै स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ। कतिपय स्थानीय तहका प्रमुखहरूले हिजो नै प्रमुख निर्वाचन अधिकृतबाट शपथ ग्रहण पश्चात पदभार पनि गरिसकेको अवस्था छ भने सबैभन्दा चासोको विषयले हेरिएको धनगढी उपमहानगरपालिकामा अहिले पनि मतगणना जारी छ। अझै धेरै मत गिन्न बाँकी छ र अहिलेसम्म सुरुदेखि नै अग्रता लिनुभएका स्वतन्त्र उम्मेदवार भमालले दोब्बर मतले लिड गरिराखेको अवस्था छ। कैलालीको चाहिँ गोदावरी नगरपालिकामा काङ्ग्रेसले विजय हासिल गरेको छ भने गौरीगङ्गा नगरपालिकामा गठबन्धनको तर्फबाट माओवादी केन्द्रको चाहिँ अग्रता रहेको छ। चुरे गाउँपालिकामा नेकपा एमाले विजय हासिल गरेको छ। त्यसै गरी घोडाघोडी नगरपालिकामा गठबन्धनकै तर्फबाट एकी समाजवादीका उम्मेदवारले विजय हासिल गर्नुभएको छ। मौनियालको कुरा गरौँ, मौनियालमा एकीकृत नेकपा माओवादी केन्द्रबाट उम्मेदवार रहनुभएका देवीदत्त उपाध्यायले चाहिँ जित्नु भएको छ। तर चाहिँ उहाँको विवाद भएको छ, उहाँलाई चाहिँ भ्रष्टाचार मुद्दा लागेको थियो। पहिला नै उहाँ वडा नम्बर 2 मौनियालबाट वडा अध्यक्ष हुनुहुन्थ्यो, त्यति बेला नै पुरै कार्य समितिलाई नै मुद्दा परेको हुँदाखेरि दाबी विरोध परेन, जसकारण उहाँले निर्वाचन लड्न पाउनुभयो र जित्नु पनि भयो। तर निर्वाचन आयोगले अहिले कानुनी परामर्श नलगेर उहाँलाई चाहिँ शपथ ग्रहण नगराउने भनेर भनेको छ। त्यसै गरी लम्कीचुवाको जानकारी जस्तो यो मनोनयन दर्ताको समयमा नै जस्तो यस्ता खालका मुद्दा लागेका व्यक्तिहरूको छानबिन गरिन्छ, यो उजुरी पनि पर्छ, त्यसमा अनुसन्धान पनि गर्छ आयोगले, तर त्यो समयमा मनोनयन गर्ने बेलामै किन अनुसन्धान गरिएन? अनुसन्धान भन्दाखेरि अब तत्कालीन समयमा उहाँ चाहिँ योभन्दा अगाडिको कार्यकालमा उहाँ चाहिँ मौनियाल गाउँपालिका वडा नम्बर 2 अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई मात्र होइन, पुरै कार्यपालिकाको टिमलाई नै जुन त्यहाँ राजस्व निर्वाह गर्ने भनेर भनेको थियो करिब 56 लाख, त्यो गर्न नपाउने उहाँहरूले चाहिँ भ्रष्टाचार गर्ने आशयले कसै एकजना व्यक्तिलाई
संरक्षण गर्नको फाइदा पुर्याउनको आशय पुर्याउने आशयले त्यहाँ त्यो छुट दियो राजस्व छुट दियो त्यो गर्न पाउँदैन भन्ने विषयमा अख्तियारमा समेत मुद्दा परेको थियो र त्यो अख्तियारले भ्रष्टाचार भएको चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ उहाँले अनुसन्धानपछि दोषी चाहिँ ठहरेर बिगो असुल गर्ने भनेर विशेष अदालतमा मुद्दा दायर गर्यो र त्यो मुद्दा दायर गरिसकेपछि निर्वाचन आयोगले अथवा निर्वाचनका कर्मचारीहरूले त्यो हेर्ने होइन हिजो हामीले भनेका थियौँ उहाँको दाबी विरोध पर्नु पर्थ्यो उहाँका प्रतिस्पर्धी अथवा कोही अन्य व्यक्तिले दाबी विरोध गर्नु पर्थ्यो यदि दाबी विरोध परेको भए उहाँको पहिला नै उम्मेदवारी रद्द हुन्थ्यो दाबी विरोध नपरेको कारणले गर्दा उहाँ चाहिँ निर्वाचनमा लड्न पाउनुभयो उम्मेदवार बन्न पाउनुभयो उम्मेदवार बनिसकेपछि निर्वाचित पनि हुनुभयो निर्वाचित भइसकेपछि अब चाहिँ यो अख्तियारसँग सल्लाह गरेर कानुनी रूपमा बुझेर निर्वाचन आयोगको माथिल्लो निकायसँग समन्वय सहकार्य गरेर मात्रै हामी उहाँको के भन्छ शपथ ग्रहण गराउँछौँ नत्र गराउन भनेको छ यद्यपि के छ भने अब मत त्यहाँको निर्वाचन बदल हुन सक्ने फेरि गर्न सक्ने अथवा नहुने के हो भन्ने विषयमा कानुनी परामर्श हामी गरिरहेका छौँ भनेर निर्वाचन कार्यालयले जनाएको छ पुष्पा सुशील जस्तो पत्रता गोपनीयता शपथ ग्रहण गरिसकेका स्थानीय तहहरू अथवा स्थानीय तहका जनप्रतिनिधि कति छन् समग्र रूपमा अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको तिनवटा चाहिँ स्थानीय तहले तहका प्रमुखहरूले शपथ ग्रहण गरिसकेका छन् कैलालीको चुरे गाउँपालिका अत्तरिया नगरपालिका र बर्दगोरिया गाउँपालिकाले शपथ ग्रहण गरिसकेका छन् अन्य जस्तो के भन्छ घोडागोडी नगरपालिकाले पनि हासिल गरिसकेको छ त्यसै गरी टिकापुर नगरपालिकामा पनि नागरिक उन्मुक्ति पार्टीको उम्मेदवारले विजय हासिल गरिसकेका छन् भने अन्य जस्तो जानकी गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टीको अग्रता रहेको छ जोशीपुर गाउँपालिका पनि नागरिक उन्मुक्ति पार्टीकै अग्रता रहेको छ भदनी नगरपालिकामा पनि नागरिक उन्मुक्ति पार्टीको अग्रता रहेको छ उनीहरूको मत चाहिँ मतगणना सिद्धिने मत परिणाम आइसकेपछि कर्म छ चाहिँ जो जसको सिद्धियो उसको शपथ ग्रहण गराउने काम चाहिँ भइराखेको अवस्था छ पुष्पा सुशील अर्को प्रश्न जस्तो कि अधिकांश स्थानमा महिला प्रतिनिधित्व घटिरहेको छ भन्ने कुरा उठिरहँदा सार्वजनिक भइरहेका ती खबरहरू कैलालीमा चाहिँ कैलालीका कतिवटा स्थानीय तहले महिला प्रमुख पाए अथवा उपप्रमुख पाए महिलाको प्रतिनिधित्वको अवस्था के रह्यो अहिलेसम्म महिला उपप्रमुखमा दुईवटामा पाएको विजय हासिल गर्नु भएको छ एउटा गोदावरी नगरपालिकामा उपप्रमुखमा नेकपा एमालेका उम्मेदवार हुनुहुन्थ्यो उहाँले विजय हासिल गर्नुभएको छ भने त्यसै गरी टिकापुर नगरपालिकामा गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रबाट उपप्रमुख हुनुहुन्थ्यो उहाँले चाहिँ विजय हासिल गर्नुभएको छ अहिले गर्दा धेरैजसो उसमा गठबन्धनको कारणले गर्दाखेरि गठबन्धनले फरक फरक दलबाट चाहिँ उम्मेदवारी दिएको फरक फरक दलबाट दिँदाखेरि एउटै दलबाट दिँदाखेरि अनिवार्य रूपमा प्रमुख अथवा उपप्रमुखमा एउटा हुनुपर्ने भने तापनि फरक दलबाट उम्मेदवारी दिँदाखेरि उपप्रमुख अथवा प्रमुखमा अनिवार्य चाहिँ महिला नरहेको भन्ने भनिएको छ बुझिएको छ यो किसिमको बुझाइ भएको कारणले गर्दा योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनको रूपमा हेर्दाखेरि अहिले निश्चय रूपमा पनि महिला प्रतिनिधित्व कम भएको उम्मेदवार नै कम भएको देखिन्छ कैलालीमा पनि पुष्पा सुशील अन्तिममा लगभग अन्तिम मतपरिणाम सार्वजनिक हुन धेरै समय पनि बाँकी छैन कैलालीका अधिकांश स्थानमा उपमहानगरपालिका धनगढी बाँकी छ यद्यपि अन्य स्थानमा चाहिँ मतगणना अन्तिम अवस्थामा पुगेको छ भने यहाँले जानकारी गराउनु भयो समग्रमा कैलालीमा मतबदरको अवस्था के रह्यो यो बारेमा पनि संक्षिप्त जानकारी गराइदिनुहोस् मतबदरको अवस्था निकै नै छ अन्यमा त अलिक कम नै छ अन्य स्थानीय तहहरूमा जस्तो धनगढीमा धेरै नै मतबदर भएको छ धनगढीमा शिक्षित मतदाता रहेको भनेको छ सहरी क्षेत्र भनेको छ तर यहाँ ठुलो सङ्ख्यामा तपाईँलाई जानकारी गराउँ यो अहिलेसम्म तपाईँको कैलालीको धनगढी उपमहानगरपालिकामा बदर सङ्ख्या निकै ठुलो रहेको छ मेयरमा 8,084 मत बदर भएको छ भने उपप्रमुखमा 16,385 मत बदर भएको छ यो निकै ठुलो सङ्ख्यामा यसलाई लिन सकिन्छ यहाँ चाहिँ
समयमा मतदाता शिक्षा निर्वाचन आयोगले पनि गराउन नसक्नु र सम्बन्धित दलका उम्मेदवारहरूले पनि अथवा दलहरूले पनि मतदाताहरूलाई भोट हाल्ने तरिका नसिकाएको कारणले गर्दाखेरि यो बदर संख्या बढेको हो यहाँ हामीले के पनि देखेका छौं भने कसरी बदर भयो भन्ने किसिमका हामीले कुराकानी गर्दाखेरि माथि उम्मेदवार प्रमुख सूर्यमा पनि हाल्ने र तपाईको रुखमा पनि हाल्ने आपमा पनि हाल्ने त्यस्तो किसिमको भएको यहाँ पाइएको छ पुष्पा त्यही कारणले गर्दाखेरि उम्मेदवारले छान्दाखेरि सबै उम्मेदवारलाई छानेको देखेको छ हस जानकारीका लागि धन्यवाद सुशील हामी फेरि पनि जोडिने छौं यहाँसँग वहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट कैलालीबाट सुशील ढुङ्गना समग्र रूपमा कैलाली जिल्लाको स्थानीय तह निर्वाचनको मतगणनाका पछिल्ला अपडेट के छन् उहाँले जानकारी गराउनु भयो यो सँगसँगै स्वतन्त्र उम्मेदवारले लिड गरिरहेको स्थान धनगढी उपमहानगरपालिकाको पछिल्लो अपडेट के छ यो बारेमा उहाँले जानकारी गराउनु भयो अहिलेसम्म पनि धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारले लिड गरिरहेको अवस्था छ त्यस्तै गरी अन्य धनगढी सहित अन्य कैलाली जिल्लाको मतगणनाको अन्तिम अवस्थामा आइपुगेको छ मत परिणाम आउन दुईवटा स्थानीय तह बाँकी छन् यद्यपि अन्य क्षेत्रको चाहिँ मत गनेर सकिएको पनि जानकारी दिनुभयो यद्यपि उहाँले दिएको जानकारी अनुसार अन्य क्षेत्रमा भन्दा कैलाली जिल्लामा मत बदरको संख्या पनि अत्यधिक देखिएको छ हामी समग्र रूपमा स्थानीय तह निर्वाचन अन्तर्गतका पछिल्ला मत अपडेटहरू सार्वजनिक गरिरहेका छौँ जानकारी दिइरहेका छौँ दर्शकहरूलाई हाम्रा संवाददाता मार्फत अहिलेसम्म सबै स्थानीय तहहरूको समग्र रूपमा हेर्ने भने नेपाली कङ्ग्रेस पहिलो स्थानमा देखिएको छ दोस्रोमा एमाले र तेस्रोमा माओवादी केन्द्र देखिएको छ यो अवस्थामा यो त समग्र स्थानमा भयो त्यो सँगसँगै महानगरपालिकाको कुरा गर्ने हो भने पनि सबै जस्तो महानगरपालिकामा गठबन्धनका उम्मेदवारहरू अगाडि देखिएका छन् उपमहानगरपालिकामा पनि सुरुवाती अग्रतामा जस्तो खालको परिणाम आइरहेको थियो पछिल्लो अवस्थामा पनि त्यस्तै खालको मत देखिएका छन् अब हामी लाग्छौँ रामेछापतर्फ जहाँ हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ अनिता थापा अनिता समग्र रामेछापको पछिल्लो मतगणनाको अवस्था के छ कतिवटा पालिकामा मत सकिएका छन् मतगणना अधिकांश पालिकाको मतगणना सकिएको हामीले जानकारी पाएका छौँ सम्भवतः सबैमा सकिएका छन् समग्र रूपमा सकिएका मतगणना सकिएका स्थानहरूका स्थानीय तहका जनप्रतिनिधिहरूले शपथ ग्रहण पनि गर्ने कार्यक्रमहरू के छन् यो विषयमा समग्र रूपमा रामेछापको अवस्था जानकारी गराउनुहोस् मतगणना सकिएपछिको अवस्थाको हामी सबै ठाउँमा मतगणना सकिसकेको छ सँगै म यति बेला मन्थली नगरपालिकाको भवनमा छु यहाँ विजेता जितिसके पछाडि पनि चाहिँ शपथ ग्रहणको कार्यक्रममा छु आज मसँग हुनुहुन्छ मन्थली नगरपालिकाको भर्खरै नवनिर्वाचित नगर प्रमुख हुनुहुन्छ लव श्रेष्ठ उहाँसँग म थोरै कुराकानी गर्नेछु उहाँले अब समृद्ध मन्थली निर्माण गर्नुको लागि उहाँका योजनाहरू के छन् र उहाँले कस्तो प्रतिबद्धता जाहेर गर्नुहुनेछ हामी उहाँसँग कुराकानी गर्नेछौँ आज विशेष गरी हामीले मन्थली नगरपालिकामा नेकपा एमालेको तर्फबाट नगरमा विजय भइसकेपछि मन्थली नगरपालिका रामेछाप जिल्लाको 8 पालिका मध्येको एउटा सदरमुकाममा भएको नगरपालिका हो यो नगरपालिकामा एउटा जस्तो अवधारणा जति विकास हुन्छ त्यही आधारले अरू नगरपालिकामा पनि एउटा नमुनाको रूपमा अगाडि जान सकिन्छ त्यसैले मन्थली नगरपालिकालाई विशेष गरी स्वच्छ मन्थली नगरपालिका सफा मन्थली नगरपालिका शिक्षा स्वास्थ्य खानेपानी पूर्वाधार र स्वरोजगारको कुराहरूलाई आधार मानेका छौँ ती कुराहरूलाई हामीले विशेष गरी सबै राजनीतिक दलसँग सहकार्य र सहमतिका साथ अगाडि बढी मन्थली नगरपालिका समृद्ध बनाउन हामी लागिपर्नेछौँ र मेरो अगुवाईमा पार्टीले जिम्मेवारी दिएअनुसारको पार्टीहरूको प्रतिबद्धता पत्रहरूलाई अध्ययन गर्दै र राजनीतिक सहमति र सहकार्यमा अगाडि बढ्दै मन्थली नगरपालिकालाई समृद्ध बनाउने कुरामा हामी लागिपर्नेछौँ भन्ने सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो हामीसँग मन्थली नगरपालिकाको नवनिर्वाचित मेयर लगत प्रस्ताव अनिता अन्य जनप्रतिनिधिहरूले कस्तो खालको प्रतिक्रिया दिइरहेका छन् आफू निर्वाचित भइसकेपछि आफ्ना आश्वासनप्रति कति विश्वस्त छन् यो बारेमा पनि अलिकता जानकारी गराउनुहोस् आफू निर्वाचित भइसकेपछिका प्रतिक्रियाहरू अन्य जनप्रतिनिधिका के कस्ता छन् हजुर रामेछापको सन्दर्भमा चाहिँ
समग्र रूपमा त्यहाँ शपथ ग्रहण समारोहमा त्यो कार्यक्रम नजिकै पनि हुनुहुन्छ त्यहाँ रामेश छापले महिला जनप्रतिनिधि कति पायो समग्र रूपमा हामी सबको जिल्लामा सन्दर्भमा महिला जनप्रतिनिधि विशेष गरी जिल्लाको हकमा त उपमेयर उपाध्यक्षहरू हुनुहुन्छ त्यो अहिले पछिल्लो समय नवनिर्वाचित उपाध्यक्ष उपमेयरहरू एकदमै प्रयासशील हुनुहुन्छ जो राजनीतिक रूपमा सामाजिक रूपमा लामो अनुभव बोकेको हुनुहुन्छ एकदमै मलाई आशा छ मन्थली रामेछाप जिल्लालाई समृद्ध जिल्ला निर्माण गर्न उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ धन्यवाद अनिता उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अनिता हामीसँग रामेछापबाट जोडिनु भएको थियो रामेछापका सबै स्थानीय तहको मत परिणाम पनि सार्वजनिक भइसकेको छ हामी उहाँसँग जोडिने क्रममा संक्षिप्त प्रतिक्रिया लियौँ मन्थली नगरपालिकाका नगर प्रमुख नवनिर्वाचित नगर प्रमुखले आफ्ना मन्थली नगरपालिकाको समग्र विकासको लागि आफू प्रतिबद्ध छु भनेर पनि उहाँले जानकारी गराउनु भयो हामी निरन्तर रूपमा स्थानीय तह निर्वाचनका पछिल्ला मत अपडेटहरू जानकारी गराइरहेका छौँ